आरडी मीडिया हाउस द्वारा संचालित टोलटोल को खबर को कार्यक्रम साझा चौतार हेरेर बसिरहनु भएका संपूर्ण दर्शक महानुभावहरुमा नमस्कार, म राजा राम डंगोल। कार्यक्रम साझा चौतारीमा हामी विभिन्न व्यक्तित्वहरुसँग समसामयिक विषयमा कुराकानी गर्दै आइरहेका छौं। आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको लागि थाक्रे गाउँपालिका वडा नम्बर 9 का वडाध्यक्ष श्यामचन्द्र आचार्य हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। केमा व्यस्त हुनुहुन्छ आजकल? अब आजकल यही विकास निर्माणका कुराहरू, वडाका विविध अब आयामहरूमा के कसरी अगाडि बढाउन सकिन्छ, होइन, गाउँपालिकाको कार्यनीति, अब कृषिका रणनीति, पशुका यिनै कुराहरूमा चाहिँ अब आफ्नै कार्यक्षेत्रमा विकास गर्ने कुराहरूमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबमा लागिरहेको छु। वडामा आइसकेपछि, निर्वाचित भइसकेपछि के कामहरू भइसके र के कामहरू हुन बाँकी छन्, के गरिरहनु भएको छ, पछिल्लो समय के छ यसको अवस्था, वडा नम्बर 9 को समग्र रूपमा हामीलाई जानकारी गराइदिनुहोस् न। अब म निर्वाचित भएको करिब करिब अब यो जेठमा 2 वर्ष पुग्छ। दोस्रो बजेटको रनिङमा हामी चलिरहेका छौँ। गत वर्षको योजनाहरूमा हामीले धेरै कुराहरू गरिसकेका छौँ। अब सरस्वती पार्कको धेरै कुराहरू, वृद्धाश्रम, मानव सेवा आश्रम, अब डिप बोरिङ, त्यहाँ एउटा काम गरियो भने अर्को काम गएकै आर्थिक वर्षमा हामीले बतासेदेखि पनित पवार र बतासे आचार्य पोखरी सडक पनि कालोपत्री गरेका छौँ। सँगसँगै हामीले एउटा ऐतिहासिक पौवा पनि निर्माण गरेका छौँ। र चौतारा, अब सिँचाइ कुलोहरू, साथै अब कृषि र पशुमा पनि गर्नुपर्ने कुराहरू, विभिन्न किसानहरूलाई प्लास्टिक पोखरी, टनेल, अब मौरीको घार, हाते ट्र्याक्टर देखि वितरण गर्दै पशुमा नस्ल सुधारका कुराहरू र वडागत रूपमा किसानहरूलाई चाहिँ नामले जोगाएको र सामान्य न्युट्रिनहरू, पशुलाई चाहिने न्युट्रिनहरू पनि हामीले वडागत रूपमा निशुल्क रूपमा वितरण गर्दै आएका छौँ। र साथै हामीले अब एउटा कृषक कार्ड भनेर एउटा कार्ड पनि वितरण गरेका छौँ, जसले अहिले यो मलको असहज परिस्थितिमा सहकारीले लिएर आएको मलमा चाहिँ धाँधली नहोस्, धेरैले त्यो चाहिँ डबल नपाओस् भन्ने हिसाबले, एउटा एकरूपता आओस् भन्ने हिसाबले त्यो कार्डको पनि हामीले व्यवस्था गरेका छौँ। र पूर्वाधारको विकासमा हामीले गत वर्ष धेरै बाटाहरू ग्राभल गऱ्यौँ, सरसफाइ गर्ने, अब बर्खैदेखि हिउँदेखि बर्खैसम्म एकरूप रूपमा चल्ने हिसाबले बाटाहरूलाई स्तर उन्नति गर्दै गएका छौँ। र अहिले पछिल्लो पिरियडमा हामीले अब यो साल बाटाहरू बनेका चिजहरू चाहिँ अलिकति थाई रूपमा देखिने खालको विकास गर्ने भन्ने मोडलमा अगाडि बढेका छौँ। अब यो क्रममा अहिले पनित पौवा बुढी चौर सडक ढलान भइसकेको छ, त्यसै गरी पनित पौवा हिलेहरको सडकको पनि केही खण्ड हामीले ढलान गरिसकेका छौँ। साथै अब यो भोटे डाँडा बेसी गाउँ सडकको पनि प्रदेशको 20 लाखको बजेट सकिसकेको छ र वडाको पनि 10 लाखको बजेटको ढलानको क्रममा छ। र साथै अर्को बजेट पनि 10 लाखको एउटा नाम वडा नम्बर 9 हुनुपर्नेमा वडा नम्बर 1 भएर त्यसलाई संशोधनको लागि हामीले चिठी पठाएका छौँ। लगभग 1-2 दिनमा त्यो पनि आउँछ, त्यो पनि लगभग अब ढलानको क्रममा अगाडि बढ्छ। साथै अब यो धारे खोला भुजेल गाउँ बतासे सडक 2 करोड रुपियाँमा अहिले झन्डै आधा जति कालोपत्रीको क्रममा नाला बनिरहेको छ, त्यो कालोपत्री नै गर्ने भनेर लागेका छौँ। अनि त्यसै गरी अब सरस्वती पार्कमा पनि अहिले पनि हामीले 83 लाखको एउटा सिँढी, पानी ट्याङ्की, अनि त्यसपछि गएर मानव सेवाको एउटा किचेन, वृद्धाश्रमको पनि त्यसलाई चलाउनको लागि, पूर्वाधार विकास गर्नको लागि हामीले त्यहाँ 5 वटा योजनाहरूलाई एकमुष्ट गरेर ठेक्का निकालेका छौँ, ठेक्का निस्किसकेको छ, त्यो कार्य पनि अब अगाडि बढ्छ। साथसाथै अहिले अब यो भएका सडकहरू, चालु अवस्थामा रहेका सडकहरूको हामीले झाडी सुधार क्रममा करिब करिब सकिन लगाइसकेको छ,
त्यो काँडाहरू पन्छाउने, नालाहरू सोरसार गर्ने ती कुराहरूलाई अगाडि बढाएका छौँ। र साथै अब यतापट्टिको कृषि सडकको पनि हामीले 5 लाख रुपियाँ बजेट छुट्याएको छ। यो भुजेलगाउँ सेरा सार्की हुँदै पन्टारीसम्म जाने बाटोलाई त्यो काम पनि अगाडि बढिरहेको छ। साथसाथै अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट 2 योजना हामीलाई पर्दैछ। हामीले भटेडाँडा गैरीगाउँ पदमार्ग र चारकिला रैगर पदमार्गलाई पनि अगाडि बढाउने कुरामा बजेटको व्यवस्थापन गर्न गइरहेका छौँ। साथसाथै हामीले किसानहरूको र तल्लो लेभलको आर्थिक उपार्जनका लागि पनि गाउँपालिकासँग यो अहिलेको उत्पादनका हिसाबले अहिलेको यो मन्दीमा जनताहरूलाई कसरी चाहिँ नि बाँच्न सक्ने आधारहरू निर्माण गर्न सकिन्छ भन्ने हिसाबले पनि अब हामीले 2 एउटा कार्यक्रम कार्यशाला गाउँपालिकामा यो कृषि र पशुको यो 28 र 29 गते हुँदैछ, त्यसले एउटा खाका कोरेर एउटा रणनीति बनाएर सिङ्गो गाउँपालिका अगाडि बढ्ने कुराहरूमा अगाडि गइरहेको छ। अब विकास निर्माणका कुराहरूलाई अब उच्च प्राथमिकता दिएर अगाडि बढाउने कुराहरूमा गइरहेका छौँ। साथै अब खानेपानीको विषयमा अलिकति रहेकर तल्लो भेलमा अलिकति खानेपानीको धारा विस्तार भएको छैन, त्यसलाई पनि धारा विस्तार गर्ने क्रममा अगाडि बढेका छौँ। अब शिक्षा क्षेत्रमा पनि अलिकति केही सामुदायिक विद्यालयहरूको शिक्षा स्तर चाहिँ अलिकति खस्क्यो, यसलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामी लागि परेका छौँ। शिक्षकहरू पनि लागि पर्नु भएको छ। ज्योति माविको अब हाम्रो एउटा माध्यमिक विद्यालय छ, +2 चलिरहेको, यसलाई राम्रो अब्बल स्कुल बनाउने कुराहरूमा हामी लागिरहेका छौँ। साथसाथै शिक्षा क्षेत्रमा हामीले अब स्वास्थ्य चौकीहरूमा निःशुल्क औषधिहरू वितरण गरेका छौँ। सामान्य ज्वरो, टाइफाइड, झाला पखाला, अरू सामान्य एन्टिबायोटिकहरू पनि हाम्रो चाहिँ नि जनताहरूले चाहिँ निःशुल्क पाउन् भन्ने हिसाबले हामीले हेल्पपोस्ट मार्फतबाट त्यो पनि गरेका छौँ। गए यही साल नै हामीले यो भदौतिर हामीले एउटा वृहत चाहिँ एउटा स्वास्थ्य शिविर पनि सञ्चालन गऱ्यौँ वडा स्तरमा, त्यसले पनि धेरै कुराहरू भएको छ। र पर्सि 29 गते एउटा आँखा शिविर पनि चल्न गइरहेको छ, त्यसबाट पनि जनताले हरेक क्षेत्रहरूमा सेवा र सुविधा पाउन् भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। अघि कुरा उठाउनु भयो शिक्षाको कुरालाई अलिकति जोडौँ हामी, होइन, अहिले थाङ्क्रे गाउँपालिकाले शिक्षा क्षेत्रको लागि पर्याप्त मात्रामा बजेटहरू छुट्याएर अगाडि बढिरहेको छ, शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि, शिक्षालाई राम्रो बनाउनको लागि, तर पनि शिक्षामा त्यति सन्तोषजनक रूपमा अगाडि बढेको छैन भन्ने कुराहरू पनि आइरहेछ। यो चाहिँ के हो? अघि तपाईँले शिक्षाको कुरा पनि उठाउनु भएको भएर मैले तपाईँलाई जोडिदिएँ। अब यसमा हिजो पनि गाउँपालिकाले शिक्षा क्षेत्रमा अब यो थाक्रे देशभरिकै एउटा नमुना होला, शिक्षकहरूलाई चाहिँ राख्नुपर्छ भन्ने हिसाबले 104 दरबन्दी क्रिएट गरेर दरबन्दी नै गरेर चाहिँ नि शिक्षा क्षेत्रलाई अलिकति अगाडि बढाउँ भन्ने हिसाबले लागेको हो। अब मलाई जहाँसम्म लाग्छ अब गर्न नखोजेको होइन, गर्न खोजिएको हो। अब शिक्षकहरूले पनि सकभर पढाउने कुराहरूमा आफ्नो विषयवस्तुमा कुनै पनि विद्यार्थी फेल नहोस् भन्ने हिसाबले पढाउनु भएको होला। र विद्यार्थीहरूको चाहिँ अहिले पछिल्लो पिरियडमा चाहिँ अलिकति पढाइप्रति त्यति ध्यान पनि नगएको। अब मलाई समग्रमा के लाग्छ भने यसमा यो सामुदायिक विद्यालयको शिक्षा स्तर चाहिँ खस्किनुमा चाहिँ सरकारको पनि एउटा कमजोरी छ। कसरी छ भन्दाखेरि यो विद्यालयमा पढ्दाखेरि 3-5 विषय लगाए पनि पास गरिदिने भन्ने यो जुन एउटा रणनीति लिएर आयो, त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूमा पढ्नुपर्छ भन्ने जागरण पैदा भएन। त्यस कारणले गर्दाखेरि त्यो सुनेको भरमा र स्कुलमा मास्टरले पढाएको भरमा मात्रै विद्यार्थीहरू आफूले होमवर्क नगर्ने, आफूले प्र्याक्टिस नगर्नेको कारणले गर्दाखेरि चाहिँ नपढे पनि पास भइहालिन्छ भन्ने एउटा भ्रम भयो। त्यसको कारणले गर्दाखेरि पनि यो सामुदायिक विद्यालयको अब थाक्रेको मात्रै होइन देशैभरिको चाहिँ नि रिजल्ट चाहिँ अलिकति नराम्रो आएको जस्तो मलाई लागेको छ। अब यसलाई अहिले नेपाल सरकारले पनि अब अहिले एससीबाट नै अब सब्जेक्टली सबै विषयमा पास भए मात्रै पास गर्ने भन्ने एउटा रणनीति ल्याएको छ। अब यो रणनीति लागू भयो भने अब पक्कै पनि हामीले सोचे जस्तो शिक्षामा गुणस्तर आउनेछ।
र अर्को कुरा के छ भने कृषिको कुरा पनि हामी जोडिहालौँ अघि तपाईँले नै भन्नुभयो कृषिमा किसान कार्ड लागू गर्ने तयारीमा छौँ अथवा गरिराखेका छौँ भइसकेका छ भन्नुभएको छ यसको प्रक्रियाहरू के रहेछन् अब यो किसान कार्ड लागू भइसकेपछि चाहिँ के हुन्छ त्यो पनि तपाईँ एउटा कृषि प्राविधिक पनि भएको कारणले गर्दा मैले त्यो जानकारी गराउनको लागि आग्रह गरेँ अब हामीले त्यो अवधारणा किन विकास गऱ्यौँ भने किसानहरूले कुनै पनि सेवा र सुविधा लिँदाखेरि दोहोरिएर नआओस् एउटा कुरा कस्तो हुँदो रहेछ भने गाउँपालिका ओडाले एउटा ट्र्याक्टर दियो गाउँपालिका पनि गएर अर्को ट्र्याक्टर भर्ने त्यसपछि गएर प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना पनि भर्ने जिल्ला कृषि ज्ञान केन्द्रमा पनि भर्ने र प्रदेशमा पनि भर्ने हुँदाखेरि हामीलाई चाहिँ के पऱ्यो भने अब त्यसले कतिवटा लियो त के गर्यो भनेर उसले हामीलाई सही डाटा नदिएको कारणले गर्दाखेरि चाहिँ कमसेकम त्यो कार्डमा भइसकेपछि त्यो कार्डमा के चाहिने गाउँपालिकाले अथवा ओडाले के सुविधा दियो अथवा मल कति पायो अथवा मौरीको घर कतिवटा पायो अथवा ट्र्याक्टर पायो कि पाएन प्लास्टिक पोखरी पायो कि पाएन टनेल पायो कि पाएन बिउ बिजनहरू के पायो ती कुराहरू चाहिँ त्यो कार्डमा हामीले उल्लेख गर्छौँ र साइन गरिदिन्छौँ त्यसपछि दोहोरिएर लाने कुराहरूमा मैले पाइनँ भन्दाखेरि चाहिँ त्यो कार्ड नलिकन अरू सेवा सुविधा लिन आउन पाएन ऊ त्यो कारणले गर्दाखेरि दोहोरिएर कुनै पनि हाम्रो मतलब चाहिँ कस्तो भने कमसेकम सबैले सेवा पाउन् भन्ने उद्देश्यका साथ त्यो किसान कार्ड लागू गरिएको छ अब अहिले मल वितरण गर्न पनि सहज भएको छ अब हरेक कुराहरू बाँड्ने कुराहरूमा मैले पहुँचको आधारमा लिने कुराहरूमा चाहिँ अलिकति कम भएको छ है मलका कुराहरूमा पनि अब विगतका भन्दा अहिले चाहिँ अलिकति सहज भएको छ अलि केही सहज भएको छ कसैले अलि बलियोले अलि त्यहाँ बोलवालाले बोरै बोकेर जान्थ्यो भने अब अहिले हामीले सिस्टममा राखिदिएको छ कम 50 किलोभन्दा बढी पाउँदैन एकजना किसानले र उसले त्यतिले पुगेन भने अनि अर्को लटमा त्यो दोहोरिएर आउँदैन त्यो सेकेन्डवालाले पाउँछ पहिलोवालाले 50 किलो लग्यो भने भोलिपल्ट अर्को फेरि नि अब 7 दिनपछि फेरि मल आयो भने उसले 7 दिन अगाडि मल लगेको कुरा त त्यो कार्डमा जनिन्छ होइन अनि त्यही मान्छे आयो भनेदेखि उसको कार्ड नहेरिकन चाहिँ हामीले मल दिँदैनौँ त्यस कारणले गर्दा सबैले समान रूपमा पाउँछन् पाउन् भन्ने हिसाबले चाहिँ हामीले त्यो कार्डको व्यवस्था गरेका छौँ र अर्को कुरा के छ भने अहिले गाउँपालिकाको प्रत्येक वडामा चाहिँ कृषि र पशुका वडा वडामै प्राविधिकहरू खटाइएको छ जुन रहनु भएको छ होइन कत्तिको सेवा किसान दाजुभाइ तथा दिदीबहिनीहरूले कत्तिको सेवा लिइरहनु भएको छ त्यसबाट कत्तिको सन्तुष्ट भएको छ के छ त्यो कुराहरू चाहिँ अब हामीले यथार्थ भन्नुपर्छ अब पशुको प्राविधिक पनि हुन्छ हामीले पशुको औषधिहरू पनि नि शुल्क त्यहाँ उपलब्ध भएको गाउँपालिकाले यदि औषधि भयो भने लगभग पशु रोगलाई चाहिँ निदान हुन्छ भन्ने हिसाबले एउटा मापदण्ड तोकेर हामीलाई पठाइदिएको छ त्यही हिसाबमा हामीले औषधि पनि वितरण गरेका छौँ र प्राविधिक पनि हामीले घर घरमै अब त्यस्तो अप्ठ्यारो पर्दाखेरि पठाएका छौँ पशुको क्षेत्रमा त्यति गुनासो आएको छैन कृषिको क्षेत्रमा चाहिँ भर्खर नयाँ एकजना प्राविधिक आउनु भएको छ उहाँलाई अनुभवका हिसाबले पनि अलिकति केही गाह्रो भएको र गाउँपालिकाले ओडाले पनि अब प्राविधिकहरूलाई कहाँ खटाउने कसरी लैजाने भन्ने कुराहरूमा चाहिँ अलिकति केही अन्युअल भएको छ अब प्राविधिकहरूलाई पनि अब अहिले टोटल ओडाको डाटाबेस कति घर किसान हुनुहुन्छ कतिजनाले खेती गर्नुहुन्छ धान कति उत्पादन गर्नुहुन्छ तरकारी कति उत्पादन गर्नुहुन्छ दुध कति उत्पादन गर्नुहुन्छ मासुजन्य पदार्थ कति बेच्नुहुन्छ ती सबै डाटाहरू चाहिँ हामीले एउटा गाउँपालिकाले एउटा डेभलप गरेर त्यो डाटा कलेक्सन क्रममा हामी छौँ लगभग अब 5-7 दिनमा त्यो डाटा आइसक्छ त्यो डाटा आइसकेपछि चाहिँ हाम्रो थाँक्रेको यथार्थ कृषिको चाहिँ यो रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ त्यसपछि हामीले एउटा रणनीतिक योजनाहरू बनाएर अगाडि बढ्ने कुराहरूमा गाउँपालिका वडा सबै लागेको छ बिउ बिजनको कुराहरूमा चाहिँ के छ बिउ बिजनको कुराहरूमा हामीले गत वर्ष पनि पालिका मार्फतबाट किसानहरूलाई चाहिँ व्यवसायिक किसान गर्ने किसानहरूलाई चाहिँ केही राहत होस् भन्ने हिसाबले 50% अनुदानमा गत साल हामीले धेरै बिउहरू बाँड्यौँ जस्तो फर्सी घेरौँला करेला काँक्रा प्याज केरौ सिमी विभिन्न क्याटेगोरीको यो थाँक्रेमा लगभग खेती गर्ने र किसानले मागेको चाहना गरेको अनुसारको त्यही अनुसारको बिउहरू चाहिँ हामीले गत वर्ष हामीले 16-17 लाखको बिउ
वितरण गऱ्यौँ। अहिलेको साल चाहिँ हामीले फर्सीको बिउ ल्याउन सकिएन, किनभने त्यो नेपाल सिडले बेलामा पनि ल्याइदिएन। अर्को कुरा, हामीसँग बजेट पनि केही अभाव भयो। जति उठ्नुपर्ने राजस्व प्रक्षेपण हामीले गरेका थियौँ त्योभन्दा 50% कम राजस्व उठ्ने कारणले गर्दाखेरि विनियोजित भएको रकम पनि कृषिको काटिएको कारणले गर्दाखेरि यो साल हामीले त्यति बिउ किसानहरूलाई दिन सकेनौँ। तैपनि अब हामीले अब यो आउने सिजनलाई चाहिँ जस्तो काँक्रा, करेला, फर्सी, त्यसै गरी सिमी, यिनीहरू चाहिने बिउहरू चाहिँ घिरौँला, यिनीहरू चाहिँ बिउहरू चाहिँ हामीले अहिले गाउँपालिकाले खरिदको प्रक्रिया अगाडि बढाएको छ। र अब हामी अर्को कुरापट्टि लागौँ होइन, उपभोक्ता समिति गठन गर्ने कामहरू कहाँ पुगेका छन्, के भइराखेका छ, उपभोक्ता समितिका प्रक्रियाहरू के छन्, यिनीहरूले के काम भइरहेछ? यो अब हामी कहाँ अहिले यो चालु आर्थिक वर्षमा हामीले 1500 योजनाहरू बनाएका थियौँ, त्योमध्येमा लगभग अब हाम्रो 75% योजनाहरू सम्झौता भएर कतिपय कार्यान्वयन भइसक्यो, कतिपय कार्यान्वयनको चरणमा छ, र 2-3 योजनाहरू चाहिँ सम्झौता हुन बाँकी छ, भटाभट काम सुरु भइरहेको छ। कति ठाउँमा चाहिँ के छ भने उपभोक्ता समितिहरू गठन गर्दाखेरि धेरै कुराहरू आइराखेका पनि छन् होइन, कसले कसको मान्छे राख्ने, कसले कसको मान्छे राख्ने, उपभोक्ता समिति गठन गर्दाखेरि यस्तो भयो भन्ने कुराहरू पनि कति ठाउँहरूमा त्यस्तो आइराखेका छन्। थाक्रेमा अथवा वडा नम्बर 9 चाहिँ के छ? अब हामीले टोलटोलमा भएको जुन बजेटहरू हामीले विनियोजित गरेका छौँ त्यो सम्बन्धी टोलको सबैजनालाई बोलाएर यो बजेटलाई कसरी कार्यान्वयन गर्ने, के गर्दाखेरि राम्रो हुन्छ भन्ने हिसाबले हामी सबै त्यहाँको जनताहरूलाई बोलाएर एउटा प्रक्रियागत रूपमा एउटा समिति बनाउनु पर्ने हुन्छ। त्यो समिति हामीले बनाएका छौँ र कतिपय कुराहरू चाहिँ के छ भने अब बोलाउँदाखेरि नआउने, अनि पछि चिया पसलमा चाहिँ हामीलाई बोलाएन, अब हामी गए पनि हामीलाई राख्दैन थियो, फलानु पक्षको मान्छेले राख्यो, रेसन पक्षको मान्छेले राखेन भन्ने कुराहरू, यो अब बजारमा आउने चिया गफमा आउने कुराहरू त सामान्य कुराहरू हुन्। अब लगभग हामीले त्यहाँ काम गर्ने कुरा प्राविधिक इस्टिमेट बनाएर अब उपभोक्ता समितिलाई एउटा माइनेट बनाएर अनि विधिवत रूपमा चाहिँ गाउँपालिकामा गएर सम्झौता गरेर अनि अन्तिममा सार्वजनिक सुनवाई गरेर अनि त्यसलाई चाहिने भुक्तानीको प्रक्रियालाई अगाडि बढाउने गरेका छौँ। अब यो सुन्न आउने कुराहरूमा आउने कुराहरू त धेरै कुराहरू आउँछन्, टिका टिप्पणी आउने कुराहरू आउँछन्, तर टिका टिप्पणी आए पनि हामी अगाडि बढ्ने क्रममा अगाडि नै छौँ। अर्को कुरा, विकास निर्माणतर्फ नै लाग्छौँ हामी, धार्के धारे खोला बतासे हुँदै नुवाकोट जोड्ने सडकमा प्रत्येक वर्ष चाहिँ बजेट छुटिन्छ होइन त्यसको लागि, तर त्यो सडकले पूर्णता रूपमा पाउन सकिराखेका छैनन् भन्ने गुनासा, जनगुनासाहरू पनि छन्। के छ यसको कुरा चाहिँ? अब यो सुरुमा खोलिएको बाटो 2054 खनिएको बाटो, हामीले गाउँपालिकाले नै बजेट व्यवस्थापन गरेर यो बाटोलाई हामीले आचार्य पोखरी कोलबलसम्म पुर्याउनुपर्छ, पनि बसम्म पुर्याउनुपर्छ भन्ने हिसाबले 3 अगाडि नै यो बाटोको डिपिआर गरेर ठेक्का प्रक्रियालाई अगाडि बढायौँ र त्यो जेबी कन्स्ट्रक्सनले ठेक्का पार्यो। गएकै वर्ष भन्दा पनि अलि अझै अगाडि 6 अगाडि ल 1.5 अगाडि यो बाटो पिच हुन पर्थ्यो, पूर्वाधार सबै नालादेखि लिएर गएर बेस सबै तयार भएको बाटो पिच प्लान्ट थाक्रेमा चलिरहेको पिच प्लान्टबाट पिच गर्ने भन्ने उहाँहरूको कुराहरू रहेछ। त्यो विविध कारणले त्यो पिच प्लान्ट बन्द भयो र ठेकेदारहरूले चाहिँ एकले अर्कालाई दिने, अर्कोले अर्कोलाई दिने, अर्कोले अर्कोलाई दिने, त्यो विविध कारणहरूले गर्दाखेरि चाहिँ बाटो समयमा पिच हुन सकेन, त्यो बाटो अहिले अल्पत्र छ र अहिले यो साल पनि हामीले बजेट राखेका छौँ र गएको वर्षै त्यो ठेकेदारको म्याद सकिसकेको थियो र गाउँपालिका कार्यपालिकाले निर्णय गरेर त्यो कन्स्ट्रक्सनलाई चाहिँ हामीले कालो सूचीमा राख्ने भनेर कुराकानी कुरो गरिरहँदा लास्टमा 28 चाहिँ क्याबिनेटको निर्णय भएर देशैभरिका ठेकेदारहरूको चाहिँ अब राष्ट्रिय गौरवका ठेकेदारहरूले चाहिँ अब बजेट के अरे उनीहरूको भुक्तान दिन नसकेको कारणले गर्दाखेरि चाहिँ राज्यले 1 म्याद थपिदियो। त्यो कारणले गर्दा हामीले त्यो ठेकेदारलाई कारवाहीको प्रक्रियामा अगाडि बढाउन सकेनौँ र अहिले पनि मैले 3-4 भनिसकेको छु, गाउँपालिकाको अध्यक्षले पनि कुरा गर्नुभएको छ र अस्ति चिठी पनि पठाएको थियो, त्यो चिठीको प्रत्युत्तर
पनि उसले पठाएको छ। म यो साल चाहिँ जसरी नै गर्छु भनेर लागेको छ, अब कुरौँ अब यो आर्थिक वर्षसम्म कुरौँ। अब यदि यो उसले पठाएको प्रत्युत्तर चाहिँ अब कार्यपालिकामा राख्ने भन्ने कुराहरू पनि भएको छ, त्यो कार्यपालिकाले विश्वस्त गर्यो भने ठिकै छ, नभए उसले त्यो पत्रको प्रत्युत्तर आएको पत्रको आशयलाई हेरेर यदि कालो सूचीमा हाल्ने हो भने अब चाहिँ कार्यपालिकाले चाहिँ कालो सूचीमा राखेर फेरि नयाँ ठेका प्रक्रियालाई अगाडि बढाउने कुरामा अगाडि बढिरहेको छ। भनेको यो सालको बजेटमा अथवा यो साल यो आर्थिक वर्ष र वर्षभित्र चाहिँ त्यो काम हुन्छ? अँ हुन्छ, यो आर्थिक वर्षमा अब हामीले प्रक्रिया अगाडि बढाउने एक महिना राख्नुपर्ने हुन्छ। अब इनकेस अब हामी फेरि छिट्टै यो कार्यपालिका मिटिङ बस्दैछौँ, त्यो मिटिङमा अब छलफल गर्छौँ, छलफल गरिसकेपछि उहाँलाई पनि सोध्छौँ, अब यदि तपाईँले गर्न सक्नुहुन्न भने हामी यो कालो सूचीमा राख्छौँ, ब्याङ्क ग्यारेन्टी तान्छ गाउँपालिकाले, नयाँ ठेक्का भएर नयाँ प्रक्रियाबाट अगाडि बढेर यो असार मसन्तसम्म हामी यो पिच गर्ने तयारीमा छौँ। र हामी अलिकति राजनीतिक कुरातर्फ पनि लाग्छौँ। राजनीति गर्ने मान्छेले कार्य सम्पादन गर्छन् भनेर तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? अब यो राजनीतिक कुरा अलिकति तपाईँले उठाइहाल्नुभयो होइन, अब दलीय व्यवस्थामा कुनै न कुनै एउटा राजनीतिक दलबाट प्रतिनिधि चुन्ने हाम्रो संवैधानिक व्यवस्था छ, त्यो व्यवस्था अनुसार विभिन्न राजनीतिक दलबाट जनताले भोट हालिदिएर धेरै भोट हालिदिएर जित्ने प्रक्रिया हामीसँग छ। अब राजनीति गर्ने मान्छेहरूले कार्य सम्पादन असल गर्छ, राम्रो गर्छ, गर्छ कि गर्दैन भन्ने कुराहरूको यहाँको प्रश्नको कुराहरू जस्तो मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि अब राजनीति गर्ने मान्छेहरूले मात्रै त्यो कार्य सम्पादन गर्छ, अरूले चाहिँ गर्दैन भन्ने कुराहरू पनि होइन, त्यो व्यक्तिमा नि भर पर्ने कुराहरू हो। अब जनताबाट अनुमोदित भएर एक निश्चित समयसम्म चाहिँ यो वडाको यो ठाउँको यो सरकारको एउटा नेतृत्व वडाको होस् अथवा पालिकाको होस् जुनसुकै भए पनि त्यो नेतृत्व लिनेले जस अब जसको भागीदार बन्नै पर्छ। राम्रा कामका गर्यो भने प्रशंसा हुन्छ, नराम्रो काम गर्यो भने नराम्रै कुराहरू आउँछ। अब मलाई के लाग्छ भने निर्वाचन एउटा प्रक्रिया हो, त्यो प्रक्रिया पार गरेर आइसकेपछि राजनीतिक रूपमा यो वा त्यो ढङ्गले कसैलाई काखा र कसैलाई पाखा गर्नु हुँदैन, जनता सबैका हुन्, सबैको साझा नेतृत्व हो र जनताले पनि एउटा निर्वाचन प्रक्रियाले जितिसकेपछि यो नेतृत्व हाम्रो हो, हाम्रा लागि हो र यसले गरेको कुरा हामी सबैको लागि हो भन्ने कुराहरू जनताले पनि बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई। अब राजनीतिक रूपमा एउटा पार्टीबाट जितेको छ, अर्को पार्टी चाहिँ त्यो सम्बन्धित वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्ष जाँदै नजाने, कुरा पनि नगर्ने, योजना पनि नमाग्ने, अहिले देखिएको चाहिँ मलाई यसो लागेको छ। म वडाको वडा अध्यक्ष भइरहँदा अब कुरा चाहिँ काट्ने अनि यो यसरी जान पाए हुन्थ्यो अध्यक्षज्यू, यसो गर्नु पाए राम्रो हुन्थ्यो, यो योजनामा यसरी हाल्नु पाए सबैले लाभ पाउँथ्यो भन्ने कुराहरू चाहिँ आएको छैन। तैपनि अब उहाँहरूलाई हामीले राखेर के छ त कसरी जाँदा हुन्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। अब सम्पादनै नगर्ने गर्दै नगर्ने भन्ने कुराहरू होइन, अब राजनीतिक रूपमा अब कोही अलि जाने बुझेको तर्कसहितको एउटा भिजन भएको व्यक्तित्व पनि आउँछ, कतिपय व्यक्तित्वहरू चाहिँ अब अलि मुढे बलले गर्ने यो किन नगर्ने यो हुनैपर्छ भन्ने हिसाब पनि आएछ। अब मलाई जहाँसम्म लाग्छ मैले अहिले दुई वर्षको कार्यकाल सम्हालिरहँदा गरिरहँदा अब हरेक योजनाहरूमा अनुगमन मनिटरिङ अब सल्लाह सुझाव त्यहाँको जनताबाट प्रतिक्रिया के आए ती कुराहरू सबै सामना गरेर उहाँहरूकै सल्लाह सुझाव अनुसार चाहिँ अगाडि बढ्ने कुराहरू गरिरहेको छु। अब कतिको सम्पादन भयो कतिको भएन भन्ने कुराहरू त अब जनताले फेरि मूल्याङ्कन गर्ने बेला आउँछ, त्यो बेलासम्म उहाँहरूले मूल्याङ्कन गर्ने कुरा आफ्नो ठाउँमा छ। अब एउटा नेतृत्वले त्यो उसको कार्यकाल सफल बनायो कि बनाएन भनेर दोस्रो निर्वाचनमा जाँदाखेरि राम्रो रहेछ भने फेरि जनताले भोट हालेर जिताउला, राम्रो भएन भने जनताले अर्को नेतृत्व चिन्छ। अब यो प्रक्रियामा यसरी अगाडि बढ्ने जस्तो मलाई लागेको छ। जहाँसम्म म विश्वस्त छु मैले गरेका कामहरूमा
अरूले टीका टिप्पणी गर्ने र यो काम चाहिँ भएन है भन्छ भन्ने कुराहरू चाहिँ अहिलेसम्म आएको छैन। अब त्यो विरोध गर्नेहरूले विरोधको नाममा विरोध गर्नेहरूले त अनेक टीका टिप्पणी गर्छन्, राम्रो भएकोलाई राम्रो छ, यो चाहिँ यदि यसरी सुधार गर्न पाए हुन्थ्यो भन्ने हिसाबमा जनताबाट ती कुराहरू आइदियो भने नेतृत्व सफल हुनलाई अझ राम्रो हुन्थ्यो भने जस्तो मलाई लागेको छ। भनेको तपाईँको कुराको आशय के हो भनेदेखि, जुन निर्वाचनको बेलामा मात्रै त्यो राजनीतिक कुराहरू हुन्छन् र जो जुन पार्टीबाट अथवा जो निर्वाचित भइसकेपछि त्यो चाहिँ सबै जनताको साझा भएर काम गर्नुपर्छ भन्ने तपाईँको आशय हो? मेरो आशा चाहिँ त्यही हो, किनभने हामी साझा मान्छेको रूपमा अब सबैको काम गर्नुपर्ने हुन्छ। राजनीतिक दलबाट एउटाबाट चुनिएर आए पनि त्यहाँ भएका क्रियाशील भएका राजनीतिक दलका सबैका काम गर्नु पऱ्यो, सबैका अप्ठ्याराहरू फुकाउनु पऱ्यो, सबैलाई सहयोग गर्नुपऱ्यो, अनि त्यो विकास गर्ने क्रममा पनि ती सबै जनता त्यही बाटो चिल्लो बाटोमा हिँड्ने हो, त्यही धाराको पानी खाने हो, त्यही बाटो हिँड्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ यो राजनीति गर्ने मान्छे चाहिँ इलेक्टेड भइसकेपछि चाहिँ साझा हो म भन्ने हिसाब नेताले नि बुझिदिनु पऱ्यो, जनताले पनि जुनसुकै एउटा पार्टीबाट निर्वाचित भए पनि यो चाहिँ हाम्रो हो भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि भान गरिदिनु पऱ्यो। र हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। ठाकरे 9 वासीहरूलाई तपाईँ के आह्वान गर्न चाहनुहुन्छ? अब ठाकरे 9 जनताहरूलाई म के आह्वान गर्न चाहन्छु भने, विकास निर्माणका कुराहरूलाई हामीले बनेका जुन जुन संरचनाहरू बनेका छौँ हामी त्यो संरचनाहरूलाई संरक्षण गरौँ, त्यसलाई कुनै तत्त्वबाट बिग्रिन गयो, केही भयो अथवा भत्किन लाग्यो अथवा केही बिग्रिन लागेको छ, टुटफुट हुन लागेको छ, ती कुराहरूलाई चाहिँ सम्बन्धित निकायमा जनप्रतिनिधिहरूलाई बेलैमा चाहिँ उहाँहरूले यस्तो हुन लागेको छ है भन्ने हिसाबले जनताहरूले चाहिँ त्यो कुराहरू नेतृत्वलाई गरिदियो भने त्यो बिग्रिएर भत्कनबाट बच्न सक्छ एउटा कुरा। अर्को कुरा, विकास सबैको साझा हो, त्यो वडा अध्यक्षको मात्रै पनि होइन, कुनै राजनीतिक दलको मात्रै पनि होइन, यो यो विकास हामी सबैका लागि हो भन्ने कुराहरू चाहिँ जनताहरूले चाहिँ अनुभूति दिए, त्यो कुराहरू राखिदिए भने चाहिँ काम गर्ने मान्छेहरूलाई पनि अलिकति हौसला बढ्छ र अरू बजेटहरू थप माग्ने गाउँपालिका मात्रै नभइकन अर्को सङ्घीय सरकारसँग माग्ने, प्रदेश सरकारसँग माग्ने, ती कुराहरूमा पनि जाँगर अलिकति अगाडि बढ्छ। अब काम गरिरहेको हुन्छ, अब यो पनि गरेन, ऊ पनि गरेन, यो नि हुनुपर्ने, यो नि हुनुपर्ने, यो केही पनि गर्न, सबै कुराहरू खाए गरे जम्मै एउटा चाहिँ आफ्नो मनलाउली गर्यो भन्यो भनेदेखि चाहिँ अब मान्छे नै नहो, अब जति गर्दा नि हुँदो रहेछ भन्ने हिसाबले चाहिँ अलिकति मन कुडिन सक्छ। त्यस कारणले चाहिँ मन नकुडाइकन धेरै कुराहरूमा सकारात्मक सोचका साथ अगाडि बढियो भने विकास गर्नको लागि खासै त्यस्तो केही समस्या होला जस्तो मलाई लागेको छैन। हस्, अन्त्यमा हामीलाई आफ्नो व्यस्तता बाद पनि हामीलाई समय दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद कृषि रेडियोलाई पनि। अब आफ्ना कुरा, जनप्रतिनिधिको कुरा, समग्र ठाकरे 9 विकास निर्माण, अब भएका काम, अब हुनेवाला काम कुराहरू चाहिँ एउटा बताउने र जनतालाई, ठाकरेवासी 9 जनतालाई यो यो कुराहरू भइरहेको छ भन्ने कुराहरू चाहिँ यो रेडियो मार्फत बताउनु पाउँदा मलाई खुसी पनि लागेको छ र यो कृषि रेडियोलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद।